हेलो एभ्रिवान। यो आजको भिडियोमा चाहिँ हामी माइक्रो इकोनोमिक्स बीबीएस फर्स्ट इयरको युनिट 2 छ मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। यसमा हामीले एउटा टपिक डिस्कस गरेको छौँ, ट्याक्स एन्ड इट्स इफेक्ट अन मार्केट इक्विलिब्रियम भनेर। जस्तो गभर्मेन्टले ट्याक्स इम्पोज गर्दाखेरि पर्फेक्टली कम्पिटेटिभ मार्केटमा के इम्प्याक्ट हुन्छ, अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा डिटरमाइन भएको प्राइसमा सेलरलाई अथवा बायरलाई ट्याक्स इम्पोज गर्यो भने यसले मार्केटमा इनइफिसियन्सी कसरी क्रिएट गर्छ, अथवा यसले डेड वेट लस कसरी क्रिएट गर्छ भनेर हामीले थ्योरिटिकली डिस्कस गरेका छौँ योभन्दा पहिला। सो त्यही कुरालाई आज हामी एउटा म्याथमेटिकल क्वेसनबाट डिल गर्छौँ, अथवा यसले चाहिँ कसरी कन्ज्युमरलाई पनि बेनिफिट हुनबाट रोक्छ, प्रोड्युसरलाई पनि बेनिफिट हुनबाट रोक्छ, अथवा कसरी सरप्लस डिड्युस गर्छ कन्ज्युमर र प्रोड्युसर दुइटैको, कसरी मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ, अनि कसरी यसले डेड वेट लस क्रिएट गर्छ। त्यही भएर ट्याक्स भन्ने कुरा चाहिँ प्रोड्युसर र कन्ज्युमर दुइटैको लागि डिजायरेबल कुरा चाहिँ होइन भन्ने कुरा हामी म्याथमेटिकली हेर्छौँ। जस्तो थ्योरिटिकल पार्टको म्याथमेटिकल हामी आज एउटा क्वेसनबाट सोल्युसन गर्छौँ। अब बीबीएस फर्स्ट इयरमा लङ क्वेसन 15 मार्क्सको म्याथमेटिकल क्वेसन यदि सोध्यो भने यस्तो खालको क्वेसन चाहिँ सोध्ने प्रोबेबल धेरै नै हाई प्रोबेबिलिटी छ। अब यो नयाँ सिलेबसमा 2076 पछाडिको सिलेबसमा चाहिँ 15 मार्क्समा पनि म्याथमेटिकल सोध्ने भन्ने कुरा छ। त्यसमा चाहिँ यदि यो च्याप्टरबाट सोध्ने हो भने यस्तो खालको क्वेसनहरू सोध्न सक्छ। ओके, हामीले थ्योरिटिकल डिस्कसन गर्दाखेरि गभर्मेन्टले ट्याक्स कि त कन्ज्युमरलाई लाउन सक्छ, कि त सेलरलाई लाउन सक्छ, अथवा पर युनिट ट्याक्सको कुरा है त, स्पेसिफिक पर युनिट ट्याक्स गभर्मेन्टले सेलरलाई पनि इम्पोज गर्न सक्छ अनि कन्ज्युमर बायरलाई पनि इम्पोज गर्न सक्छ। जसलाई इम्पोज गरे पनि त्यसको कन्सिक्वेन्सेस चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर हामीले थ्योरिटिकली हेरेको छौँ योभन्दा पहिलाको भिडियोमा। यदि त्यो हेर्नु भएको छैन पहिला त्यो हेर्नुहोस्, अनि त्यसपछि यो मजाले बुझ्नुहुन्छ। सो ओके, त्यहाँनिर हामीले कन्क्लुजन के ड्राइभ गरेका थियौँ भन्दाखेरि बायरले पे गर्नुपर्ने प्राइस बढ्छ, ट्याक्स बायरलाई लाए पनि सेलरलाई लाए पनि अल्टिमेटली यसको इम्प्लिकेसन के हुन्थ्यो भन्दाखेरि हामी कन्ज्युमर्सले पे गर्नुपर्ने प्राइस बढ्छ मार्केटमा, नम्बर फर्स्ट। अनि सेकेन्डमा सेलरले रिसिभ गर्ने प्राइस घट्छ। ट्याक्स लाउनुभन्दा पहिला उसले जति प्राइस रिसिभ गर्थ्यो ट्याक्स इम्पोज भइसके पछाडि उसले रिसिभ गर्ने प्राइस घट्छ। दोस्रो इम्प्लिकेसन यो भयो। अनि थर्ड चाहिँ इक्विलिब्रियम क्वान्टिटी घट्छ, मार्केटमा मार्केटको साइज घट्छ, अथवा इकोनोमीको साइज कन्ट्र्याक्ट हुन्छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि फोर्थ इम्प्लिकेसन के थियो भन्दा टोटल सरप्लस घट्छ, अथवा टोटल सरप्लस ट्याक्स लाउनुभन्दा पहिलाको टोटल सरप्लस र ट्याक्स इम्पोज गरिसके पछाडिको टोटल सरप्लस हाम्रो घटेको देखिएको थियो। त्यसलाई नै हामीले डेड वेट लस भनेर जस्टिफाई गरेको थियौँ। सो त्यही कुरालाई हामी म्याथमेटिकली हेर्दैछौँ है त। त्यसकै एउटा क्वेसन छ यहाँनिर। सो क्वेसन कस्तो छ भन्दा कन्सिडर द फलोइङ डिमान्ड एन्ड सप्लाई फङ्सन्स फर अ हाउस होल्ड प्रोडक्ट। डिमान्ड फङ्सन इक्वल्स टु QD इक्वल्स टु 500 minus 4P and supply function QS equals to minus 100 plus 2P. Find the equilibrium price and quantity for this product. नम्बर A मा चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर भनेको छ। ट्याक्सको कुरा केही पनि छैन यहाँसम्म। नम्बर B मा क्यालकुलेट कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस एट द इक्विलिब्रियम। सो हामीले इक्विलिब्रियम प्राइस मेजर गरिसके पछाडि त्यो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइसमा, अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटलाई जसलाई हामीले इफिसियन्ट मार्केट भन्छौँ, इफिसियन्ट मार्केटमा कन्ज्युमरले कति सरप्लस गेन गर्छ, प्रोड्युसरले कति सरप्लस गेन गर्छ, त्यो मेजर गर भनेको छ A र B मा। अब यो A र B खालको क्वेसन चाहिँ हामीले पहिला पनि गरेको छौँ, तर अब यसमा चाहिँ हामी कम्पेरिटिभली हेर्ने भएर सबै कम्प्रिहेन्सिभ क्वेसन छ सबै एउटैमा। अब यो क्वेसन मैले अघि भनेको जस्तै 15 मार्क्सको लागि हाइली प्रोबेबल क्वेसन हो। सो नम्बर C मा के भनेको छ, इफ द गभर्मेन्ट इम्पोजेस अ स्पेसिफिक सेल्स ट्याक्स ₹6 पर युनिट अन दिस प्रोडक्ट, वाट विल बी द न्यू प्राइस एन्ड क्वान्टिटी। ओके, यहाँनिर अब सेल्स ट्याक्स भने पछाडि सेलरलाई ₹6 पर, जति उसले युनिट मार्केटमा बेच्छ पर युनिटमा 6 रुपिस चाहिँ ट्याक्स इम्पोज गरेको छ गभर्मेन्टले। कसलाई इम्पोज गर्दैछ यहाँनिर? सेलरलाई है त। अब सेलरलाई इम्पोज गर्दाखेरि इक्विलिब्रियम प्राइस के हुन्छ, क्वान्टिटी के हुन्छ भनेर क्वेसन नम्बर C मा भन्यो। क्वेसन नम्बर D मा वाट विल बी द फाइनल प्राइस द्याट बायर्स पे एन्ड सेलर्स रिसिभ आफ्टर इम्पोजिसन अफ ट्याक्स। ओके, ट्याक्स इम्पोज भइसके पछाडि हामीले के भन्यो, यसको रिजल्ट के हुन्छ भन्यो, बायरले पहिलाको भन्दा बढी प्राइस पे गर्नुपर्छ र सेलरले चाहिँ पहिला ट्याक्स लाउनुभन्दा पहिला जति प्राइस रिसिभ गर्दछ त्योभन्दा कम प्राइस रिसिभ गर्छ। त्यो कति प्राइस हुन्छ हामीले यहाँ म्याथमेटिकली हेर्छौँ। सो प्राइस बायर्स पे एन्ड प्राइस सेलर्स रिसिभ कति हुन्छ भन्ने कुरा क्वेसन नम्बर D मा भयो। क्वेसन नम्बर E मा हाउ इज द बर्डन अफ ट्याक्स डिस्ट्रिब्युटेड अमङ द बायर्स एन्ड सेलर्स। ओके, अब अर्को एउटा कन्सेप्ट के हो भन्दाखेरि हामीले नर्मली सेलरलाई ट्याक्स लगायो भन्दा सबै सेलरले तिर्छ, बायरलाई ट्याक्स इम्पोज गर्यो भने बायरले नै तिर्छ भन्ने बुझ्छ। तर त्यस्तो हुँदैन। इकोनोमिक थ्योरीले के भन्छ, अथवा इकोनोमिस्टहरूले के भन्छन् त भन्दा यो चाहिँ इलास्टिसिटीमा डिपेन्ड गर्छ कसले बढी तिर्ने भन्ने कुरा। त्यो चाहिँ हाम्रो यहाँ डिस्कसनको सब्जेक्ट अहिले होइन।
र यो क्वेसनले के सोधेको छ भन्दाखेरि त्यो जति ट्याक्स इन्क्रिज भएको छ अथवा ₹6 ट्याक्स इम्पोज गरेको छ गभर्मेन्टले, त्यो ₹6 मध्येमा कति पैसा बायरले पे गर्दैछ र कति पैसा चाहिँ सेलरले पे गर्दैछ, यो एक्जाम्पलमा त्यो पनि हेर्छौँ। अनि क्वेसन नम्बर एफमा के भन्यो, क्यालकुलेट कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस आफ्टर इम्पोजिसन अफ ट्याक्स। ओके, ट्याक्स इम्पोज भइसके पछाडि कन्ज्युमर सरप्लस कति हो, प्रोड्युसर सरप्लस कति हो, त्यो पनि सोधेको छ। र फाइनली वाट इज द ट्याक्स रेभेन्यू अफ द गभर्मेन्ट, अनि गभर्मेन्टले ट्याक्स इम्पोज गरे बापत कति रेभेन्यू जेनेरेट गर्यो त्यो पनि सोधेको छ। अब यसको सोल्युसन हेर्छौँ है त। सो गिभन डिमान्ड फङ्सन छ क्युडी इक्वल्स टु 500 माइनस 4b एन्ड सप्लाई फङ्सन छ क्युएस इक्वल्स टु -100 प्लस 2p। अब नम्बर एमा चाहिँ इक्विलिब्रियम प्राइस आउटपुट मेजर गर भनेको छ। यसको लागि सबैभन्दा सिम्पल आइडिया हाम्रो थाहा भएकै कुरा छ, डिमान्ड र सप्लाईलाई इक्वल गर्छौँ। सो क्युडी इक्वल टु क्युएस गरिसके पछाडि इक्विलिब्रियम प्राइस ₹100 मेजर हुन्छ र इक्विलिब्रियम क्वान्टिटी 100 युनिट्स आउँछ। यो तपाईँहरूले मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। गिभन डिमान्ड र सप्लाई फङ्सनलाई इक्वल गर्ने, त्यसलाई सोल्युसन गऱ्यौँ भने पी को भ्यालु 100 आउँछ। इक्विलिब्रियम प्राइस भयो बिफोर इम्पोजिसन अफ ट्याक्सेसन। ओके, अब यो ₹100 अथवा पी को भ्यालु तपाईँले डिमान्ड फङ्सन र सप्लाई फङ्सन जुनसुकैमा राख्दाखेरि पनि हाम्रो 100 आउँछ। जस्तै डिमान्ड फङ्सनमा राखेको छ यहाँ मैले 100 माइनस 4 इन्टु 100, सरी 500 माइनस 4 इन्टु 100 विच इज 100 युनिट्स। अब मानव सप्लाईमा तपाईँले राख्नुभयो भने -100 प्लस 2 इन्टु 100 -100 प्लस 200 विच इज इक्वल टु 100 युनिट्स नै आउँछ। सो देयरफोर इक्विलिब्रियम प्राइस इज ₹100 एन्ड क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई आर 100 युनिट्स। यसरी ए नम्बरको आन्सर त सबभन्दा सिम्पल भयो। यो 2 मार्क्समा मात्रै सोध्यो भने ए नम्बरको पनि सोधिराखेको हुन्छ प्राय है त। अब क्वेसन नम्बर बीमा के भन्यो, डिटर्मिनेसन अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस, अथवा इक्विलिब्रियम, त्यो इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर भनेको छ। र हामीलाई के थाहा छ भन्दाखेरि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको लागि हामीलाई ग्राफ चाहिन्छ। पहिलो कुरा, ग्राफमा के कुरा फाइन्ड आउट भयो यहाँनिर, जस्तो मैले यहाँ तल ग्राफ ड्र गरेको छ। अहिले हामी ग्राफमा हेर्छौँ। सुरुमा ग्राफमा हामीले यहाँ क्वेसन नम्बर ए को सोल्युसन हेर्दाखेरि ₹100 चाहिँ इक्विलिब्रियम प्राइस भयो, 100 युनिट चाहिँ इक्विलिब्रियम क्वान्टिटी भयो है। अब हामीलाई लिनियर डिमान्ड र लिनियर सप्लाई फङ्सन दिएको छ, त्यसलाई हामीले डिमान्ड कर्भ डिराइभ गर्ने भने हाम्रो वाइ एक्सिसको कुनै एउटा पोइन्टबाट डिमान्ड कर्भ डिराइभ हुन्छ र वाइ एक्सिसकै अथवा प्राइस एक्सिसकै कुनै एउटा पोइन्टबाट सप्लाई कर्भ पनि डिराइभ हुन्छ। सो हामीलाई के चाहियो, उयो यहाँनिर हाम्रो ₹125 छ, अथवा यो ₹125 कसरी फाइन्ड आउट गर्ने, अनि यो ₹50 कसरी फाइन्ड आउट गर्ने, यो चाहिँ हाम्रो पहिलो कन्सर्न यो हुन्छ। अथवा यो ₹125 भनेको डिमान्ड कर्भ स्टार्ट हुने पोइन्ट, हाम्रो प्राइस एक्सिसमा डिमान्ड कर्भ कहाँनिरबाट स्टार्ट हुन्छ त्यो प्राइस चाहियो एउटा, अनि प्राइस एक्सिसमै सप्लाई कर्भ कहाँबाट डिराइभ हुन्छ त्यो प्राइस पनि चाहियो। ओके, सो त्यसकै लागि अब हामीले के क्यालकुलेसन गर्छौँ अनि त्यो इन्फर्मेसनबाट ग्राफ ड्र गर्छौँ। सो फर द डिटर्मिनेसन अफ कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस वी निड टु ड्र द डिमान्ड एन्ड सप्लाई कर्भ। डिमान्ड र सप्लाई कर्भ ड्र नगरेर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर्न नमिल्ने त होइन, तर तपाईँहरूलाई सबभन्दा सजिलो कसरी हुन्छ भन्दाखेरि डिमान्ड कर्भ र सप्लाई कर्भ ड्र गर्दाखेरि सबैभन्दा सजिलो हुन्छ। सो अब हाम्रो डिमान्ड कर्भ सुरु हुने पोइन्ट कुन छ, जस्तो त्यही तलको हाम्रो ग्राफलाई मैले यहाँ थोरै रफली स्केच गर्छु है। यहाँनिर हाम्रो यसरी डायग्राम दिइएको छ। हाम्रो डिमान्ड कर्भ चाहिँ यसरी सुरु हुन्छ भने, अब यो डिमान्ड कर्भ सुरु हुने पोइन्ट भनेको वाइ एक्सिसको पोइन्ट हो क्या, यो चाहिँ वाइ एक्सिसमा डिमान्ड कर्भले ड्र गरेको इन्टरसेप्ट, यो पोइन्ट चाहियो क्या हामीलाई, यो प्राइस चाहियो। यो प्राइसलाई हामी के भन्छौँ, म्याक्सिमम विलिङनेस टु पे प्राइस, अथवा यसलाई चाहिँ हामीले म्याथमेटिकल ल्याङ्ग्वेजमा हेर्ने हो भने डिमान्ड कर्भले वाइ एक्सिसमा कति इन्टरसेप्ट बनाएको छ, अथवा वाट इज द भ्याल्यु अफ इन्टरसेप्ट अन वाइ एक्सिस मेड बाई डिमान्ड कर्भ। यसको मिनिङ के हो भन्दाखेरि यता प्राइस जेरो हुँदाखेरि, सरी यता क्वान्टिटी जेरो हुँदाखेरि, प्राइस होइन है क्वान्टिटी, यताको हाम्रो एक्सिसमा दिएको भ्यालु जेरो हुँदाखेरि यो भ्यालु कति हुन्छ, हाम्रो वाइ इन्टरसेप्ट भनेकै त्यो, यसको भ्यालु कति हुन्छ, ओरिजिनदेखि यहाँसम्मको भ्यालु कति हुन्छ वेन दिस भ्यालु इज जेरो। अब हाम्रो यहाँनिर चाहिँ क्वान्टिटी हुन्छ जहिले पनि। सो क्वान्टिटी डिमान्ड जेरो हुँदाखेरि हाम्रो प्राइस कति हुन्छ अथवा म्याक्सिमम प्राइस कति हो भन्ने कुरा नै हामीले यहाँ मेजर गर्दैछौँ। सो देयरफोर वाइ इन्टरसेप्ट अफ द डिमान्ड कर्भ अर स्टार्टिङ पोइन्ट अफ द डिमान्ड कर्भ, त्यसको लागि वी सेट क्यू इक्वल्स टु 0 इन द डिमान्ड फङ्सन। ओके, सो यहाँनिर हामीले डिमान्ड फङ्सनमा क्यू इक्वल्स टु 0 फिक्स गर्नु पर्यो। के को लागि भन्दाखेरि म्याक्सिमम प्राइस कति हो भनेर थाहा पाउनको लागि है त। अनि त्यसरी नै सप्लाई कर्भको लागि के गर्छौँ, सप्लाई कर्भ यता कतैतिरबाट स्टार्ट हुन्छ। सो सप्लाई कर्भ स्टार्ट हुनको लागि पनि मिनिमम प्राइस कति हो, यो प्राइस हामीलाई फाइन्ड आउट गर्छौँ। मिनिमम प्राइस भन्नुको मिनिङ के हो त भन्दाखेरि जहाँनिर सप्लाई जेरो हुन्छ। सो सप्लाई जेरो हुँदाखेरि कति प्राइस हुन्छ त, अथवा सप्लाई जेरो मिनिमम प्राइस कति हुनु पर्यो, त्यो प्राइसबाट सप्लाई स्टार्ट हुने भएको भएर सप्लाई स्टार्ट हुनको लागि हाम्रो प्राइस कति चाहिन्छ भन्नको लागि हामीले क्यू इक्वल्स टु 0 राख्छौँ सप्लाई फङ्सनमा, अनि त्यहाँनिरको प्राइस पनि डिटरमाइन हुन्छ। सो मिनिमम सप्लाई प्राइस पनि थाहा हुन्छ हामीलाई यसरी।
र म्याक्सिमम प्राइस डिमान्ड कन्ज्युमर प्राइस पनि थाहा हुन्छ। सो यहाँनिर के भन्न खोजेको भन्दा दुईवटा कुरा तपाईँले फाइन्ड आउट गर्नु पर्यो। नम्बर 1 म्याक्सिमम कन्ज्युमर्स प्राइस, अथवा हामी कन्ज्युमरले कति तिर्नलाई विलिङ छौँ त म्याक्सिमम त्यो प्राइस चाहियो। त्यो भनेको डिमान्ड फङ्सनमा Q इक्वल्स टु 0 राख्दाखेरि जति प्राइस आउँछ त्यही प्राइस हुन्छ। र अर्कोतिर त्यो डिमान्ड फङ्सन डिमान्ड कर्भको स्टार्टिङ पोइन्ट पनि हो। र अर्कोतिर सप्लाई कर्भको स्टार्टिङ पोइन्टको लागि हामीले मिनिमम सप्लाई प्राइस भन्ने मेजर गर्नुपर्छ। मिनिमम सप्लाई प्राइस चाहिँ त्यो प्राइस हो जहाँनिर क्वान्टिटी सप्लाई 0 हुन्छ। सो सप्लाई फङ्सनमा क्यूको ठाउँमा 0 राख्यो भने मिनिमम सप्लाई प्राइस पनि आउँछ। सो यो दुईवटा प्राइस त हामीलाई थाहा भयो, मिनिमम सप्लाई प्राइस, म्याक्सिमम कन्ज्युमर्स प्राइस पनि थाहा भयो, अनि इक्विलिब्रियम प्राइस पनि थाहा छ, इक्विलिब्रियम क्वान्टिटी पनि थाहा छ भने अब हामीले इजिली फर्मुला युज गरेर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर्न सक्छौँ। सो यति मात्रै पनि क्वेसन आउन सक्छ है त कहिलेकाहीँ तपाईँहरूलाई। जस्तो डिमान्ड फङ्सन दिएको छ, सप्लाई फङ्सन दिएको छ, डिमान्ड र सप्लाई फङ्सनबाट कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर्नु भने 10 मार्क्समा पनि आइदिन सक्छ। सो यसरी आयो भने पनि यो क्वेसनले सपोर्ट गरिहाल्यो। सो वाइ इन्टरसेप्टको लागि Q इक्वल्स टु 0 सेट गर्छौँ डिमान्ड फङ्सनमा। यहाँनिर हामीलाई 125। सो यो 125 भने के भयो त भन्दा अब म्याक्सिमम प्राइस भयो, कन्ज्युमरले पे गर्न खोजेको म्याक्सिमम प्राइस, अथवा जुन प्राइसबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ। तीनवटा कुरा यसलाई भन्छु है त म। 125लाई तीनवटा कुराले यसलाई आइडेन्टिफाई गर्न सक्छ। एउटा चाहिँ म्याक्सिमम विलिङनेस टु पे प्राइस बाई द कन्ज्युमर। सो कन्ज्युमरको म्याक्सिमम प्राइस कति हो, रुपिज 125 रहेछ। अनि अरू कुरा चाहिँ डिमान्ड कर्भले वाइ एक्सिसमा फर्म गरेको इन्टरसेप्ट कति हो, वाइ इन्टरसेप्ट 125 रहेछ, त्यो भन्न पनि पाइयो। अथवा हामीले चाहिँ हाम्रो क्वान्टिटी 0 हुँदाखेरि कति प्राइस भयो भन्यो भने त्यो पनि 125 नै भयो। यसरी हामीले दुई तिनवटा तरिकाले यसलाई डिफाइन गर्न सक्छौँ। ओके, सो इट इज वाइ इन्टरसेप्ट अफ द डिमान्ड कर्भ। अथवा यो भनेकै के हो त, वाइ इन्टरसेप्ट भन्नुको मिनिङ डिमान्ड कर्भको स्टार्टिङ पोइन्ट हो। कुन पोइन्टबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ भन्दाखेरि प्राइस 125बाट। त्यसरी नै अब स्टार्टिङ पोइन्ट अफ सप्लाई कर्भको लागि मैले भनिहालेँ मिनिमम सप्लाई प्राइस चाहिन्छ। मिनिमम सप्लाई प्राइस भनेको जहिले पनि द्याट प्राइस एट विच क्वान्टिटी सप्लाई इज 0। सो त्यो चाहिँ मिनिमम सप्लाई, त्यसपछिको प्राइसमा मात्रै सप्लायरले सप्लाई गर्छ मार्केटमा, अथवा त्यो प्राइसमा सप्लाई चाहिँ 0 हुन्छ। त्यो प्राइसबाट बल्ल सप्लाई स्टार्ट हुँदैछ भने त्यसलाई मिनिमम सप्लाई प्राइस भन्छौँ। त्यसको लागि सप्लाई फङ्सनमा क्यूको ठाउँमा 0 राख्यो भने P इक्वल्स टु 50। यो कुरामा कन्फ्युज हुनु भएन। ओके, त्यही इन्फर्मेसनलाई हामीले अब ग्राफमा देखायो भने 125 यो भयो, 50 यो भयो, अनि 100 इक्विलिब्रियम प्राइस छ, 100 इक्विलिब्रियम क्वान्टिटी छ। सो अब हामीलाई कन्ज्युमर सरप्लस भनेको जहिले पनि के हुन्छ भन्दाखेरि एरिया अन्डर द डिमान्ड कर्भ एन्ड अबभ द प्राइस लाइन। प्राइस लाइन हाम्रो 100 हो, यो लाइन भन्दा माथि, र डिमान्ड कर्भ भन्दा बिलोको। यहाँनिर राइट एङ्गल भयो, यो एले मैले रिप्रेजेन्ट गरेको छु। सो यो राइट एङ्गल ए भन्नुको नै यो जति जति यो एले रिप्रेजेन्ट गर्छ यो पार्ट। सो यो राइट एङ्गल ए भनेको कन्ज्युमर सरप्लस भयो। र त्यसरी नै प्रोड्युसर सरप्लस कति हो भनेर हामीले डिफाइन गर्नु पर्यो भने इट इज द एरिया बिट्विन सप्लाई कर्भ अबभ द सप्लाई कर्भ एन्ड बिलो प्राइस लाइन, अथवा इट इज द एरिया बिलो प्राइस लाइन एन्ड अबभ सप्लाई कर्भ। प्राइस लाइन भन्दा बिलो र सप्लाई कर्भ भन्दा माथिको एरिया भनेको यो एरिया भयो। सो इट इज रिप्रेजेन्टेड बाई ट्रायङ्गल बी। अब कन्ज्युमर सरप्लस कति हो भनेर हामीले यसको भ्यालु निकाल्नु पर्यो भने ट्रायङ्गल ए को एरिया निकाल्छौँ र ट्रायङ्गल बी को पनि एरिया निकाल्छौँ फर द प्रोड्युसर सरप्लस। त्यसैले अब राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलको फर्मुला हामीलाई थाहा छ 1/2 बेस इन्टु हाइट हुन्छ। अब बेस भनेको हाम्रो के भयो, ओरिजिनदेखि यो भ्यालु भयो, बेस भनेको यहाँदेखि यहाँको भ्यालु भयो, यो भनेको 100 मिटर। सो बेस भनेको 100 भयो। अब हाइट कति हो त भन्नको लागि हाम्रो स्टार्टिङ पोइन्ट 125 छ, कहाँसम्म भ्यालु छ 100 छ भनेपछि यो दुइटाको ग्याप 25 भयो। सो यो भनेको 1/2 इन्टु बेस 100 इन्टु हाइट भनेको 25 हो। 25 कहाँबाट आएको, यो 120 कहाँदेखि कहाँसम्मको एरिया हाम्रो कन्ज्युमर सरप्लसको भन्दाखेरि ओके हाम्रो एरिया एकछिन म देखाउँछु है त। यहाँदेखि एरिया हाम्रो सुरु, यहाँदेखि यहाँसम्मको एरिया। सो यहाँ यो भ्यालु 125, यो 100 हो भने यो दुइटा भ्यालु भनेको यो दुइटाको ग्याप भयो विच इज 25। सो यो 25 चाहिँ हाम्रो हाइट के को लागि भयो, कन्ज्युमर सरप्लस र ट्रायङ्गल ए को हाइट 25 भयो। सो बेस चाहिँ कति छ, यो चाहिँ बेस भयो, यो भनेको 100 हुने भयो। 1/2 इन्टु 100 इन्टु 25 गर्दाखेरि 1250 रुपिज भने पनि भयो। नर्मली 1250 मात्रै राख्यो भने भयो। सो दिस इज द कन्ज्युमर सरप्लस। त्यसरी नै प्रोड्युसर सरप्लसको लागि बेस त त्यही हुने भयो। अब हाइट कति हो भन्दाखेरि मिनिमम यहाँबाट सुरु हुँदैछ हाम्रो, कहाँसम्म छ एरिया भन्दा कन्ज्युमर प्रोड्युसर सरप्लसको 100सम्म छ। सो यो हाइट भनेको कति भयो, 50 भयो। 100 माइनस 50 गर्दाखेरि यो चाहिँ 50 भयो है त। कहाँबाट 50 आयो भन्दाखेरि 100बाट सुरु हुन्छ, 50सम्म छ भनेपछि यो पुरै हाम्रो 100 भयो। यति पुरै पार्ट 100 भयो। यति पार्ट त हाम्रो होइन नि त प्रोड्युसर सरप्लस, होइन, यति पार्ट मात्रै प्रोड्युसर सरप्लस हो। सो दिस इज 50। अनि 1/2 इन्टु बेस इन्टु हाइट गर्दाखेरि 1/2 इन्टु 100 इन्टु 50 गर्दाखेरि 2500 रुपिज अथवा 2500 बराबरको प्रोड्युसर सरप्लस अप्टेन हुँदो रहेछ। ओके, अब मैले अघि एउटा कुरा के भनेको थिएँ तपाईँहरूलाई भन्दा डायग्राम ड्र नगरेर पनि त गर्न सकिँदो रहेछ नि त। त्यसको लागि के चाहियो,
चारवटा भ्यालु चाहिन्छ। एउटा इक्विलिब्रियम प्राइस 100 जुन हामीले मेजर गर्यौँ, अर्को इक्विलिब्रियम क्वान्टिटी 100 त्यो पनि भयो। यो चाहिँ डिमान्ड सप्लाई इक्वल गरेर मेजर गर्यो। त्यसपछि हामीले के मेजर गर्नु पर्यो, म्याक्सिमम प्राइस 125, मिनिमम प्राइस 50, मिनिमम सप्लाई प्राइस, म्याक्सिमम कन्ज्युमर प्राइस। अब त्यो थाहा पाइसके पछाडि अब माइन्डमा के मेकअप, हाम्रो माइन्डमा कस्तो खालको सेटअप हुनु पर्यो भन्दा, कन्ज्युमर सरप्लस भनेको 1/2 इन्टु बेस हो है। बेस त 100 छ, डायग्राममा नदेखायो भने बेस 100 छ, हामीलाई थाहा हुन्छ। अब यही डायग्राम हामीले इमेजिन गर्ने हो, त्यही भएर डायग्राम ड्र गर्दा पनि भयो, गर्दा चाहिँ बेटर। अब नगर्दाखेरि पनि हामीले यत्तिकै गर्न सक्छौँ, किन भन्दाखेरि 100 थाहा भइहाल्छ हामीलाई। त्यसपछि 100 रुपिज चाहिँ इक्विलिब्रियम प्राइस छ, 125 म्याक्सिमम छ नि, त्यो दुइटाको ग्याप। सो 1/2 इन्टु 100 इन्टु 25 गरिदिने, ड्र नगर्दाखेरि पनि। अनि प्रोड्युसर सरप्लसको लागि 1/2 इन्टु बेस भनेको 100 नै भइहाल्यो। हाइट भनेको इक्विलिब्रियमदेखि हाम्रो मिनिमम सप्लाई प्राइससम्म हुन्छ भन्ने थाहा पाइसकेपछि इक्विलिब्रियम माइनस मिनिमम सप्लाई 100 माइनस 50 गर्दाखेरि 50 गऱ्यो भने, सो 1/2 इन्टु 100 इन्टु 50 गर्दाखेरि यसरी हामीले माइन्डमै यो डायग्रामलाई इमेजिन गरेर पनि ड्र गर्न सक्छौँ। तर डायग्राम ड्र गर्न सिक्नु त्यसरी गर्नुभयो भने अहिले पछिको लागि डायग्राम अनिवार्य चाहिन्छ हाम्रो ट्याक्स पछाडिको। सो यो चाहिँ ट्याक्स इम्पोज गर्नुभन्दा पहिला केस भयो। अब नम्बर सी, मेन हाम्रो मेजर पार्ट अब आयो। नम्बर सीमा डिटर्मिनेसन अफ इफेक्ट अफ सेल्स ट्याक्स इम्पोजिसन बाई द गभर्मेन्ट। गभर्मेन्टले सेल्स ट्याक्स इम्पोज गरेको कसलाई, सेलरलाई ₹6 को हिसाबले। अब यसको इम्प्लिकेसन सुरुमा के हुन्छ, हामीले अस्ति ग्राफमा हेर्दाखेरि चाहिँ के भएको थियो भन्दा सप्लाई घटेको थियो, सप्लाईको अब हाम्रो लेफ्टवार्ड सिफ्ट भएको थियो। त्यही भएर अब के गर्छौँ, प्राइसबाट यो ₹6 घटाइदिन्छ सप्लाई फङ्सनमा। यसको सुरुमा अब यहाँनिर झुक्किनु भएन है, कसलाई सेल्स ट्याक्स लगाएको, सेलरलाई। सो हाम्रो सप्लाई फङ्सन के थियो इनिसियली, QS इक्वल्स टु -100 + 2P थियो है, -100 + 2P हाम्रो यति पार्ट थियो इनिसियल हाम्रो सप्लाई फङ्सन। अब के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर ओके एकैछिन है त, यो हाम्रो QS इक्वल्स टु -100 + 2P यति हाम्रो यो चाहिँ सप्लाई फङ्सन थियो। अब ₹6 ट्याक्स इम्पोज गरेको भएर हामीले के गर्नु पर्यो, त्यति प्राइस त पाउँदैन अब सेलरले, ₹6 त उसकोबाट गभर्मेन्टले ट्याक्सको रूपमा लाँदैछ भने -6 गरिदिनु पर्यो। जति पर्ने ट्याक्स भनेको छ त्यति पीबाट घटाइदिनु पर्यो। ओके, अब यसलाई सिम्प्लिफाई गर्दा के आउँछ हाम्रो, त्यही चाहिँ हाम्रो सप्लाई फङ्सन हुन्छ। न्यू सप्लाई फङ्सन के हुने भयो, S इक्वल्स टु -100 जस्ताको त्यस्तै प्लस, अब यसले 2 ले पीलाई मल्टिप्लाई गर्दा +2P अनि 2 ले -6 लाई मल्टिप्लाई गर्दा -12। अब यो भनेको कति भयो, सो QX इक्वल्स टु के भयो अब -100 र -12 हो, -112 -112 + 2P। सो अब सप्लायरलाई अथवा सेलरलाई ट्याक्स इम्पोज गर्यो भन्ने बित्तिकै जहिले पनि न्यू सप्लाई फङ्सन डिराइभ गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ, सप्लाई फङ्सनमा प्राइसबाट जति पर युनिट सप्लाई पर युनिट ट्याक्स भनेको छ त्यसलाई डिड्युस गर्नु पर्यो। त्यसैले हाम्रो यहाँनिर सप्लाई फङ्सन भनेको QS इक्वल्स टु -100 + 2P थियो, अनि 2 इन्टु P - 6 गऱ्यौँ, ₹6 सेल्स ट्याक्स लगाएको भएर। सो हाम्रो नयाँ सप्लाई फङ्सन -112 + 2P आयो। अब न्यू इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नको लागि आफ्टर ट्याक्स इक्विलिब्रियम प्राइस कति हुन्छ र आफ्टर ट्याक्स इक्विलिब्रियम क्वान्टिटी कति हुन्छ भन्नको लागि डिमान्ड त चेन्ज भएको छैन, डिमान्ड त एज इट इज हुन्छ मार्केटमा। सो QD इक्वल्स टु न्यू QS। अब यसलाई मैले यहाँ QS डेस गरेको भए सजिलो हुन्थ्यो, तपाईँहरूले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ QS नै राखेको छु। सो हाम्रो एक्जिस्टिङ डिमान्ड फङ्सन छ 500 - 4P, तर न्यू सप्लाई फङ्सनसँग यसलाई इक्वल गर्नु पर्यो -112 + 2P। यसरी गर्दाखेरि प्राइस हाम्रो कति भयो, इक्विलिब्रियम प्राइस अब P इक्वल्स टु ₹102 आउने भयो। पहिला हाम्रो ₹100 थियो मार्केटमा इक्विलिब्रियम हुँदाखेरि, अथवा बिफोर इम्पोजिसन अफ ट्याक्स इक्विलिब्रियम प्राइस वाज ₹100। पहिला हाम्रो यो गभर्मेन्टले ट्याक्स लाउनुभन्दा पहिलाको हाम्रो इक्विलिब्रियम प्राइस ₹100 थियो। अब ट्याक्स लगाएको कारणले मार्केटमा के भयो भने त प्राइस एउटा बढिहाल्यो, ₹102 भयो हुँदो रहेछ। प्राइस बढेर ₹102 भयो। अब त्यो ₹102 को भ्यालु हामीले नयाँ सप्लाई फङ्सन अथवा एक्जिस्टिङ डिमान्ड फङ्सनमा सब्स्टिट्युट गऱ्यो भने इक्विलिब्रियम क्वान्टिटी आउँछ विच इज 92 युनिट्स। पहिला अब 100 युनिट्स हाम्रो इक्विलिब्रियम क्वान्टिटी, अब अहिले घटेर 92 युनिट भयो। देयरफोर इक्विलिब्रियम प्राइस आफ्टर इम्पोजिसन अफ पर युनिट ट्याक्स इज ₹102 अथवा सेल्स ट्याक्स है त, यहाँ ट्याक्सलाई स्पेसिफाई गर्दैन हामीले, यो बायरलाई लगाएको ट्याक्स होइन, सेलरलाई लगाएको ट्याक्स हो। सो इक्विलिब्रियम प्राइस आफ्टर इम्पोजिसन अफ पर युनिट सेल्स ट्याक्स इज ₹102 and output is 92 units. Here we see that the new equilibrium price is increased and quantity is decreased after imposition of specific sales tax. अब सेल्स ट्याक्स लगाएको कारणले मार्केटमा इक्विलिब्रियम प्राइस बढ्यो। अब हामी कन्ज्युमरले तिर्ने प्राइस त बढ्यो नि त मार्केटमा होइन, अस्तिसम्म ₹100 तिर्दै थियौँ, अब ट्याक्स इम्पोज गरेको सेलरलाई हो, तर हामीले पनि त्यसको बर्डन सर्टेन बियर गरेर अब हामी ₹102 पे गर्दैछौँ।
तर हामीलाई त ट्याक्स लगाएको होइन, ट्याक्स लगाएको कसलाई थियो? गभर्मेन्टले सेलरलाई थियो। अनि यसले क्वान्टिटी पनि घटाउँछ मार्केटमा। सो हाम्रो क्वेसन नम्बर डीमा के थियो? बायरले कति पे गर्छ र सेलरले कति रिसिभ गर्छ, ट्याक्स लगाइसके पछाडिको बायरले पे गर्ने प्राइस र सेलर रिसिभ गर्ने प्राइस कति हो भन्नको लागि अब हामी यहाँ अलिकति यसको कन्सेप्ट बुझ्छौँ है त। ओके, इक्विलिब्रियममा हामीले पहिला डिटरमाइन गर्दाखेरि अथवा हाम्रो मार्केटमा ट्याक्स इम्पोज गर्नुभन्दा पहिला, सेलरलाई ट्याक्स लगाउनुभन्दा पहिला इक्विलिब्रियम प्राइस ₹100 थियो। अब मार्केटमा इक्विलिब्रियम प्राइस बढेर 102 भयो भने हामीले त किन्दाखेरि अब कतिमा पाउँछौँ त्यही सामान? 102 मा। सो हामीले पे गर्ने प्राइस ₹102 भयो। ओके, यो त सिम्पल। नयाँ इक्विलिब्रियम प्राइस कति हो भन्दाखेरि जति आन्सर आउँछ सेल्स ट्याक्स लगाउँदाखेरि त्यति नै हाम्रो न्यू इक्विलिब्रियम प्राइस नै हामीले अब पे गर्छौँ मार्केटमा। सो कन्ज्युमरले कति पे गर्छ त भन्दा द प्राइस द्याट बायर्स पे इज ₹102, द्याट इज न्यू इक्विलिब्रियम प्राइस। अब सेलरले कति पाउँछ भन्ने कुरा चाहिँ हामीहरू अलिकति ध्यान दिनु पर्यो। न्यू इक्विलिब्रियम प्राइस हामी कन्ज्युमरले पे गर्ने चाहिँ मार्केटमा 102 हो, तर सेलरको त जुन प्राइस पाउँछ त्यो प्राइसबाट ₹6 त गभर्मेन्टले लान्छ नि त, त्यही भएर -6 गर्नु पर्यो। न्यू इक्विलिब्रियम प्राइस -6 गरे पछाडि जति प्राइस आउँछ त्यति चाहिँ सेलरले रिसिभ गर्ने प्राइस हो। कति पाउँदो रहेछ अब? ₹96 पाउँदो रहेछ है त। के गर्यौँ यहाँसम्म? सुरुमा ₹100 थियो विदाउट इम्पोजिसन अफ ट्याक्स अथवा ट्याक्स इम्पोज गर्नुभन्दा पहिला। ट्याक्स इम्पोजिसन भयो, ट्याक्स इम्पोजिसन कसलाई गरेको? सेलरलाई गरेको। सेलरलाई ट्याक्स लगाउँदाखेरि सेलरको हाम्रो के हुन्छ भन्दाखेरि त्यो न्यू सप्लाई फङ्सनमा प्राइसलाई डिड्युस गर्छौँ। न्यू सप्लाई फङ्सनमा प्राइसमा जति पर युनिट सेल्स ट्याक्स हो त्यसलाई घटाइसके पछाडि हाम्रो नयाँ सप्लाई फङ्सन आउँछ। अनि नयाँ सप्लाई फङ्सन र एक्जिस्टिङ डिमान्ड फङ्सनलाई इक्वल गरेर न्यू इक्विलिब्रियम प्राइस आफ्टर इम्पोजिसन अफ ट्याक्स हामीले फाइन्ड आउट गऱ्यौँ, विच इज 102। अब 102 भनेको मार्केटमा कन्ज्युमरले ₹102 तिर्दैछ। सो अमाउन्ट अफ गुड अर प्राइस अफ गुड द्याट बायर्स आर पेइङ आफ्टर इम्पोजिसन अफ ट्याक्स टु द सेलर इज ₹102। सेलरलाई ट्याक्स लगाइसके पछाडि बायरले 102 तिर्दैछन् भने अब बायरले 102 तिरेको कसलाई? पसलको मान्छेलाई किन्दाखेरि। तर पसलको मान्छेबाट त ₹6 बराबरको गभर्मेन्टले ट्याक्स इम्पोज गरेको छ भनेपछि उनीहरूले एक्चुअलमा कति रिसिभ गर्दा रहेछन् त भन्दा कन्ज्युमरले अहिले तिरेको प्राइस अथवा न्यू इक्विलिब्रियम प्राइस माइनस पर युनिट सेल्स ट्याक्स कति छ? ₹6। सो सेलरले जम्मा ₹96 मात्रै पाउँदो रहेछ है त। यो डी नम्बरको आन्सर यसरी बुझ्नु पर्यो। नयाँ इक्विलिब्रियम प्राइस कति हुन्छ? त्यो कन्ज्युमरको प्राइस, हामीले पे गर्ने प्राइस, अनि न्यू इक्विलिब्रियम प्राइस माइनस पर युनिट सेल्स ट्याक्स गऱ्यो भने जुन प्राइस आउँछ त्यो चाहिँ सेलर्सले रिसिभ गर्ने प्राइस भयो। अनि नम्बर ईमा बर्डन अफ ट्याक्स। अब ओके, ₹6 चाहिँ यो हाम्रो सेल्स ट्याक्स इम्पोज गरेको गभर्मेन्टले है, ₹6 इम्पोज गरेको। अब ₹6 मा कति चाहिँ हामी कन्ज्युमरको भागमा परेको जस्तो देखिन्छ त यहाँनिर भन्दा? ओके, हामीले इक्विलिब्रियम अथवा सुरुमा ट्याक्स लगाउनुभन्दा पहिला, ट्याक्स इम्पोज हुनुभन्दा पहिला पर युनिट कति तिर्दै थियौँ? ₹100 तिर्दै थियौँ, हो कि हामीले ₹100 तिर्दै थियौँ। अहिले सेलरलाई ट्याक्स लगाए पछाडि हामीले मार्केटमा कति तिर्यौँ? ₹102। सो त्यो ट्याक्स लगाएको कारणले कति पैसा बढी तिर्नु पर्यो? हामीले पर युनिट ₹2 बढी तिर्नु पर्यो। सो बर्डन अफ ट्याक्सन टु बायर इज ₹2 पर युनिट। हामीले सेलरलाई ट्याक्स लगाउँदाखेरि बायरले पनि बर्डन बियर गर्नुपर्ने रहेछ। नर्मली के बुझ्छौँ? सेलरलाई ट्याक्स लाउँदा सबै चाहिँ बायरले नै पे गर्छ अथवा अल्टिमेटली बायरले पे गर्ने भनेर बुझ्छौँ। त्यस्तो हुँदैन। हामीले चाहिँ यसलाई प्र्याक्टिकली यसरी हेर्दाखेरि यस्तो खालको हिसाब गरेर हेर्न सकिन्छ। सो नयाँ इक्विलिब्रियम प्राइस मार्केटमा 102 छ। अनि इनिसियल इक्विलिब्रियम प्राइस कति थियो? बिफोर ट्याक्स ₹100 थियो। सो पहिला त्यही प्रोडक्टको लागि मैले 100 तिर्दै थिएँ भने अहिले 102 तिर्दैछु। सो ₹2 इज बर्डन क्रिएटेड बाई इम्पोजिसन अफ ट्याक्स बाई द गभर्मेन्ट अन द सेलर्स। सेलरलाई इम्पोजिसन गरेको अथवा सेलरलाई ट्याक्स चार्ज गरेको, त्यो सेलरलाई ट्याक्स चार्ज गरे बापत हामीले ₹2 बराबरको बर्डन फिक्स गर्दैछौँ अथवा हामीले बियर गर्दैछौँ। अब 6 - 2 गरेर सिधै 4 हेरे पनि भयो। अब हामीले यहाँ क्वेसन हेर्दाखेरि ओके, ट्याक्स लगाउनुभन्दा अब सेलरको बर्डनको लागि है त, मैले सेलरको बर्डनको लागि भनेको 6 - 2 4 आइहाल्छ भनेर। ओके, अब सेलरले ट्याक्स लगाउनुभन्दा पहिला कति प्राइस पाउँदै थियो? ₹100। कन्ज्युमरले पनि 100 तिर्दै थियो, सेलरले पनि 100 पाउँदै थियो, त्यहाँनिर केही पनि समस्या थिएन। अथवा कन्ज्युमरले पनि म्याक्सिमम सरप्लस अब्टेन गर्दै थियो, सेलरले पनि म्याक्सिमम सरप्लस अब्टेन गर्दै थियो। नाउ ड्यू टु इम्पोजिसन अफ द ट्याक्सेसन बाई द गभर्मेन्ट टु द सेलर, अब सेलरले कति रिसिभ गर्छ? 96 है त। 96 कहाँबाट आएको? 102 - 6 गरेर 96 आएको है। फेरि 100 बाट 6 घटाउनु होइन, 94 लेखिदिनु होला तपाईँहरूले। फेरि कति पाउँछ भन्दाखेरि पहिला 100 पाउँदै थियो, अब ₹6 ट्याक्स लगायो, 94 पायो। त्यो होइन, नयाँ इक्विलिब्रियम प्राइस 102 आएको, न्यू इक्विलिब्रियम प्राइसबाट 6 घटाउने जति आउँछ त्यो चाहिँ सेलरले अब पाउने प्राइस।
सो पहिला 100 पाउँदै थियो, अहिले 96 पाउँदैछ भने कति बर्डन बेयर गर्दैछ? ₹4। सो ₹6 सेलरलाई इम्पोज गरेको ट्याक्सेसन, तर उसले 4 मात्रै बर्डन बेयर गर्दैछ भने ₹2 पर युनिट चाहिँ कन्ज्युमरले बर्डन बेयर गर्दैछ। ओके, अब कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्छौँ है त। अब यो माथिको इन्फर्मेसनबाट हामीले यसो डायग्राम ड्र गर्ने हो भने यस्तो खालको डायग्राम बन्छ। 125 हामीले अघि नै भनिहाल्यौँ, यो चाहिँ म्याक्सिमम प्राइस, अनि 90 यो ₹50 चाहिँ मिनिमम प्राइस, कन्ज्युमरले के अरे सेलरले सप्लाई सुरु गर्ने प्राइस चाहिँ ₹50, यो कन्ज्युमरले म्याक्सिमम पे गर्ने प्राइस 125, अनि ₹100 इक्विलिब्रियम प्राइस। अब ट्याक्स इम्पोजिसन गर्दाखेरि कति प्राइस भयो? हामी कन्ज्युमरले पे गर्ने प्राइस 102 छ, अनि 96 चाहिँ कसले पे गर्ने, रिसिभ गर्ने प्राइस, यो चाहिँ सेलरले रिसिभ गर्ने। सो पिबी इक्वल टु कन्ज्युमर्स प्राइस अथवा बायर्स प्राइस, अर प्राइस द्याट बायर्स आर पेइङ इज 102, अनि त्यसपछि 96 भनेको चाहिँ सेलर्सले रिसिभ गर्ने प्राइस। यो दुइटाको ग्याप भनेको 6 पर युनिट ट्याक्स हुन्छ। यो पर युनिट ट्याक्स ₹6 भयो। ओके, सो यहाँनिर के देख्यौँ हामीले? अब कन्ज्युमर सरप्लस कति हुन्छ भनेर मेजर गर्नुपर्छ। अब कन्ज्युमर सरप्लस भनेको के हो त भन्दाखेरि एरिया अन्डर द डिमान्ड लाइन एन्ड बिलो, एरिया अन्डर द डिमान्ड लाइन अबभ द प्राइस लाइन। डिमान्ड कर्भ र प्राइस लाइन भन्दा, डिमान्ड कर्भ भन्दा मुनिको र प्राइस लाइन भन्दा माथिको एरिया के हो? कन्ज्युमर सरप्लस हो जहिले पनि। सो यहाँनिर अब कन्ज्युमर सरप्लस कति हुने भयो त भन्दा, ओके मलाई अब यहाँ म देखाउँछु है त। हाम्रो न्यू प्राइस कन्ज्युमरले कति पे गर्दैछ? यो 102, अनि डिमान्डको हाम्रो यो छ, यो एरिया के भयो? अब कन्ज्युमर सरप्लस भयो। सो हामीले, मैले यहाँ डायग्राममा के देखाएको छु, ट्रायङ्गल एले यो पार्ट के भयो? कन्ज्युमर सरप्लस भयो है त। अब प्रोड्युसर सरप्लस भनेको के हो फेरि? प्रोड्युसर सरप्लस भन्ने बित्तिकै जहिले पनि प्राइस लाइन भन्दा बिलो र सप्लाई भन्दा माथिको एरिया हुन्छ। अब प्रोड्युसरले कति प्राइस रिसिभ गर्दैछ? 96 रुपिज उसले प्राइस रिसिभ गर्दैछ, अनि उसको सप्लाई कप भनेको यो हो। सो 92 युनिट हाम्रो अघि इक्विलिब्रियम युनिट आएको थियो, 92 भन्दा यता, अब 96 भन्दा मुनि र सप्लाई कप भन्दा माथिको भाग। सो ट्रायङ्गल ईले, यो ट्रायङ्गल ईले रिप्रेजेन्ट गरेको चाहिँ प्रोड्युसर सरप्लस भयो। यति चाहिँ प्रोड्युसर सरप्लस। अब यसको भ्यालु मेजर गर्नु पर्यो। कन्ज्युमर सरप्लस भनेको एरिया अफ ट्रायङ्गल ए, अब ए मात्रै हुने भयो। सो विच इज इक्वल्स टु 1/2 इन्टु बी इन्टु एस। अब बी भनेको यति हुने भयो, नयाँ हाम्रो कति क्वान्टिटी आएको छ? 92, 1/2 इन्टु 92। अब यसको हाइट कति हो त भन्दाखेरि 125 माइनस 102, यहाँदेखि यहाँसम्मको मात्रै भाग छ आयो, विच इज 125 माइनस 102 23 हुन्छ। सो 93, सरी यो चाहिँ 93 होइन, 92 हुनुपर्छ यहाँनिर है त, 92 होला। ओके, सो 92 युनिट हो कि यो? अब 93 एकछिन है त, माथि क्यालकुलेसन गरेको हेरौँ है। 92 छ कि 93 छ? हामीले इक्विलिब्रियममा कति मेजर गरेको हौँ? ओके सरी, 92 युनिट। सो 92 हुन्छ है त यो। ओके, 92 हुन्छ यहाँनिर। अब यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने आउँछ कि आउँदैन एकछिन चेक गरौँ है त। सो 1/2 इन्टु 92 हाम्रो आन्सर आएको, 92 इन्टु 23 डिभाइड बाई 2 गर्दाखेरि 1058 आउँछ। ओके, हाम्रो यहाँ आन्सर चाहिँ ठिक छ, मैले यहाँ मिस्टेकली 93 लेखेको रहेछु, चाहिँ 92 हुन्छ है त, यसलाई कन्सिडर गर्नु होला। सो विच इज 92। कसरी 92 भन्दा हाम्रो यो नयाँ इक्विलिब्रियम यहीँनिर आएको छ। सो हाम्रो बेस चाहिँ के भयो? अब ओके, हामी यहाँ मेजर गर्दैथ्यौँ, कन्ज्युमर सरप्लस मेजर गर्दैथ्यौँ, ट्रायङ्गल ए को भ्यालु 1/2 इन्टु बेस भनेको 92 हुन्छ है, यो 92 हो, इन्टु 125 माइनस 102 भनेको यो यति हाइट भनेको यति मात्रै पार्ट हुन्छ। सो यो चाहिँ अघि माथि मेजर गरेको जस्तै 23 भनेको 1058 हुन्छ। अब त्यसरी नै प्रोड्युसर सरप्लस भन्यो भने एरिया अफ ट्रायङ्गल ई, यो ई भन्ने ट्रायङ्गलको एरिया हुन्छ, यसको एरिया, यसको पनि 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। 1/2 बेस भनेको 92 हो। ओके, यो चाहिँ 92 टाइप गर्दा मिस्टेक भएको रहेछ, विच इज 90, 1/2 इन्टु 92 इन्टु, अब यसको हाइट कति हुन्छ हेर्नुहोस् है त, 96, यसको म्याक्सिमम पोइन्ट चाहिँ यो प्राइस लाइन भयो, अनि मिनिमम कहाँबाट सुरु हुँदैछ? 50बाट सुरु हुँदैछ। सो 96 माइनस 50 भनेको कति हुन्छ? अब यो हामीले सिम्प्लिफाई गर्नेलाई भने गर्दाखेरि 2116 आउँछ। सो इट इज कन्ज्युमर सरप्लस। अब हेरौँ है त, यहाँनिर कन्ज्युमर सरप्लस 2116 आयो, सरी प्रोड्युसर सरप्लस 2116 आयो, कन्ज्युमर सरप्लस चाहिँ 1058 आयो। ओके, कन्ज्युमर सरप्लस पहिला कति थियो? हाम्रो ट्याक्स इम्पोजिसन गर्नुभन्दा पहिला 1250 थियो, अहिले घटेर 1058 भयो। प्रोड्युसर सरप्लस पहिला कति थियो? हाम्रो चाहिँ 2500 थियो, अहिले 2116 भयो। अब हेर्नु त यहाँनिर कन्ज्युमर सरप्लस पनि घटेको छ, प्रोड्युसर सरप्लस पनि घटेको छ, इक्विलिब्रियम प्राइस पनि पहिलाभन्दा बढेको छ, अथवा हामी कन्ज्युमरले पे गर्ने प्राइस पनि बढेको छ, सेलरले रिसिभ गर्ने प्राइस पनि 100बाट घटेर 96 भएको छ, अनि मार्केटको साइज पनि पहिला 100 युनिट मार्केटमा थियो भने अहिले 92 युनिट भएको छ। सो अब यहाँनिर मैले यो टाइप गर्दा मिस्टेक गरेछु दुई ठाउँमा, यसले गर्दा हामीलाई लेट पनि भयो यहाँ।
यो कन्सिडर गर्नु होला है। ओके, अब लास्टमा हामीलाई गभर्मेन्टले ट्याक्स इम्पोज गर्दाखेरि कति ट्याक्स रेभेन्यू जेनेरेट गर्यो भनेर पनि सोधेको छ। सो त्यसको लागि अब कति पार्ट ट्याक्सले कलेक्सन गर्दा यो दुईवटा पार्ट हो किन, बी यति पार्ट कलेक्सन गरेको छ। सो हामीले ग्राफमा देखाउने भने ट्याक्स रेभेन्यू भनेको बी प्लस टी हो। अब यसलाई यसको कति हो त अमाउन्टमा हेर्ने हो भने पर युनिट ट्याक्स कति इम्पोज गरेको छ, ₹6 पर 1 युनिट बराबर ₹6 लान्छ। कति युनिट मार्केटमा बिक्री हुँदैछ अथवा मार्केटमा कति युनिट ट्रान्जेक्सन डिमान्ड सप्लाई हुँदैछ भन्दा 92। सो 92 इन्टु 6 गर्दाखेरि ₹552 552 चाहिँ गभर्मेन्टको ट्याक्स रेभेन्यू भयो। अब हामीले यहाँनिर क्वेसनमा त भनेको छैन टोटल सरप्लस कम्पेरिजन गर्ने हो भने बिफोर इम्पोजिसन अफ ट्याक्स र आफ्टर इम्पोजिसन अफ ट्याक्स टोटल सरप्लस कम्पेरिजन गर्ने हो भने ट्याक्स लगाउनुभन्दा पहिलाको टोटल सरप्लस भनेको कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस हुन्छ। कन्ज्युमर सरप्लस 1250 थियो, प्रोड्युसर सरप्लस 2500 थियो, दुइटै जोड्दाखेरि 3750 हुन्छ है त। ओके, कन्ज्युमर टोटल सरप्लस बिफोर इम्पोजिसन अफ ट्याक्स टोटल सरप्लस कति हुन्छ हाम्रो, टोटल सरप्लस इक्वल्स टु हाम्रो दुइटै जोड्दाखेरि मैले लास्ट मात्रै लेखेँ 3750 यति हुन्छ भने अब टोटल सरप्लस आफ्टर ट्याक्स यो भनेको चाहिँ कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस प्लस गभर्मेन्ट रेभेन्यू पनि हुन्छ है त। यो तिनवटा जोड्नुपर्छ, तिनवटा जोड्दाखेरि हाम्रो 1058 कन्ज्युमर सरप्लस छ, 1058 प्लस 2116 2116 रुपिज चाहिँ प्रोड्युसर सरप्लस छ प्लस 552 चाहिँ गभर्मेन्टको रेभेन्यू छ। अब यो तिनटै जोड्ने हो भने हाम्रो कति आउँछ त भ्याल्यु भन्दा विच इज इक्वल्स टु ओके यो भ्याल्यु कति आउँछ, यो तिनटै जोड्नुभयो भने 3726 आउँछ, 3726। सो कम्पेरिजन गर्दाखेरि हेर्नु त ट्याक्स लगाउनुभन्दा पहिला टोटल सरप्लस 3750 थियो भने अब 3726 चाहिँ हाम्रो अहिले डेड वेट लस देखिन्छ। यहाँ कन्ज्युमर सरप्लस पनि कम छ, टोटल सरप्लस पनि कम छ, प्रोड्युसर सरप्लस पनि कम देखिन्छ। टोटल सरप्लस पहिला 3750 थियो, अहिले 3726 छ। हामीले यसलाई ग्राफमा हेर्ने हो भने ग्राफमा हाम्रो यति पार्ट जुन यति पार्ट छ नि यो पार्ट चाहिँ डेड वेट लस भनेर देखाउन सकिन्छ। सो दिस इज द डेड वेट लस क्रिएटेड बाई इम्पोजिसन अफ ट्याक्स। ओके, अब यहाँसम्म हामीले के गऱ्यौँ त भन्दाखेरि सबै कुरा हेऱ्यौँ, ट्याक्सले गर्दाखेरि के इम्प्याक्ट पार्दो रहेछ, इभन दो ट्याक्स इज इम्पोज, ट्याक्स यहाँनिर कसलाई इम्पोज गरेको छ, सेलरलाई गरेको छ, त्यसको बर्डन दुइटै बायरले पनि बियर गर्नुपर्ने रहेछ, सेलरले पनि बियर गर्दैछ। अनि यसले गर्दाखेरि अल्टिमेटली मार्केटमा इनइफिसियन्सी क्रिएट गराउँछ, डेड वेट लस क्रिएट गराउँछ। अब ग्राफमा हेर्ने हो भने डेड वेट लस भनेको सी प्लस एफ भयो। अमाउन्ट नै हेर्ने हो भने अमाउन्टमा चाहिँ पहिलाको टोटल सरप्लस माइनस ट्याक्स इम्पोजिसन पछाडिको टोटल सरप्लस रिड्युस गर्दा त्यो घटायो भने जति अमाउन्ट आउँछ त्यसलाई भन्न सकिन्छ। ओके, अब यहाँ भिडियो लामो भयो है, अब यो एकचोटि हेर्नुभयो भने मजाले यहाँबाट जस्तो क्वेसन आयो पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू। र यहाँनिरको मेरो टाइपिङ मिस्टेक हो, यो मैले यो पिडिएफ तपाईँलाई प्रोभाइड गर्दा यो करेक्सन गरेर प्रोभाइड गर्छु। यहाँनिर 92 नै हुन्छ, यहाँ पनि 92 हुन्छ। ओके, यसलाई चाहिँ एक्सक्युज गरिदिनु होला। थ्याङ्क यू।